सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। मान्य रवि लामिछानेले राख्नु भएको छ कुरा त आयो। नेपालका अस्पतालहरूमा शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। यो पुस्ताले के देखेन भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शैक्षणिक संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। मान्य रवि लामिछानेले राख्नु भएको छ कुरा त आयो, तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको लागि कति बजेट विनियोजन गरिएको छ? खोपो विश्वविद्यालयको विधेयक अर्थ मन्त्रालयमै किन अड्किरहेको होला? प्रधानमन्त्रीजीले यो विधेयकबारे सदनमा 3 पटक बोल्नुभयो। विधेयक पारित नभएसम्म जनतालाई पत्याउन गाह्रो भएको गुनासो छ। नेपाली भूमि कालापानीबाट भारतीय सेना हटाउने र लिम्पियाधुरामा जनगणना गर्ने विषय किन काम भएन? नागरिकता खुलेको देश सिक्किम जस्तै बग्ने त होइन? पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराईका अनुसार एनसेलको पुँजीगत लाभ कर छलीमा 3 प्रधानमन्त्री र 3 अर्थमन्त्री संलग्न भएको भए कारबाही किन भएन? परराष्ट्र मन्त्रालयको काम नेपाली युवालाई दिनको 6-7 हजार राहदानी दिने हो कि कामै दिने हो? धन्यवाद। मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, रणनीतिक सडकमा 165 निर्वाचन क्षेत्रमा 164 मा 1 करोड मात्र विनियोजन गरेका छ। तर एउटै सडकमा सुर्खेत क्षेत्र नम्बर 1 मा किन 10 करोड विनियोजन गरेछ? त्यसको कारण प्रधानमन्त्रीसँग जान्न चाहन्छु कि त्यो विशेष क्षेत्र हो? 165 क्षेत्रमध्ये त्यो के विशेष आरक्षित क्षेत्र हो? दोस्रो कुरा, सार्वजनिक जनताको करको ट्याक्सबाट कुनै पनि पार्टीको कार्यालय बनाउनु मिल्छ कि मिल्दैन? के अहिले सरकारको बजेटबाट जनताको ट्याक्स पेमानीबाट पार्टीको कार्यालय बनाउने कार्य कति उचित हो र किन यो बनिरहेछ? प्रधानमन्त्रीसँग जवाब चाहन्छु। तेस्रो, प्रधानमन्त्री कार्यालयमा जुन सचिवहरू सरुवा हुन्छ त्यो झोक्डेर बस्छ, किनकि प्रधानमन्त्री आफ्नै आसेपासे सचिवालयबाट प्रधानमन्त्री कार्यालय चलाउनु छ। त्यो सचिव त त्यहाँ झन् गर्व गर्नुपर्ने कि म प्रधानमन्त्री कार्यालयमा छु, देशको प्राइम सत्ताको ठाउँमा छु, तर त्यस्तो हुन सकिरहेको छैन। यो कारण के हो? दोस्रो, अन्तिम प्रश्न मेरो छ कि सार्वजनिक जग्गा त्यतिकै व्यक्तिहरूलाई संस्थाहरूलाई दिने प्रवृत्ति। माननीय सदस्य श्री रवि लामिछाने। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो जुन आफ्ना उपलब्धिहरू बताउनु भयो, त्यो उपलब्धिहरू बताइरहँदा त्यो उपलब्धिले अहिले भर्खरै नेपालका अस्पतालहरूमा शैक्षिक संस्थाहरूमा भर्खरै आम नागरिकले के पाइरहेका होलान् त्यसतर्फ पनि ध्यान दिन अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै एउटा के पनि याद गराउन चाहन्छु भने यो पुस्ताले के देखेन
भन्नुभयो, त्यसमा मेरो साथ र समर्थन नै छ। पुस्ताले के देखेन भन्ने कुरा, तर यो पुस्ताले के पनि देख्यो भने देशका संरचनाहरू ननासिकन, हत्या हिंसा नभइकन, अङ्गभङ्ग नभइकन, मानिसहरू नहराइकन शान्तिपूर्वक ढङ्गले पनि परिवर्तन हुन सक्ने कुरा देख्यो भन्ने कुरा थप्दिनका लागि मात्रै मैले प्रधानमन्त्रीले भन्नुभएको कुरामा विमति र विरोध गरेको होइन, त्यो पनि थपिदिनु भएको भए उहाँको स्टेटमेन्ट अझै पुरा हुन्थ्यो भन्ने म भन्न चाहन्छु। र उपलब्धिहरू प्रधानमन्त्रीजीले सुनाइरहँदा तत्काल अस्पताल लगायत शिक्षण संस्था र अहिले भर्खरै माइतीघरै मण्डलामा हेर्नुभयो भने सहकारी पीडितहरू हाम्रो रगत चुसुला जसरी हरेक नेतालाई गाली गरेर बसिरहेका छन्। माननीय सदस्य श्री पदम गिरी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकमा चाहिँ विकासको तुफानै आएको छ भन्ने कुरा राख्नुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको सरकारले हिजो बेलुकासम्म पुँजीगत खर्च कति छ एकचोटि हेर्नुहोस्, जम्मा 42% पुँजीगत खर्च भएको छ। हामी देशमा विकासको तुफानै आएको छ भन्ने कुरा कसरी पत्याउने, यसको म जवाफ चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर अर्को कुरा, उहाँले अर्थतन्त्रका सबै सूचकहरू सुधार भएर आयो, निकै राम्रो भएर आयो भनेर भनिरहनु भएको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, तपाईँको कार्यकालमा नेपाली युवाहरू दोब्बर सङ्ख्यामा नेपालमा रोजगारी नपाएर विदेशमा जान बाध्य भएका छन्। यस सन्दर्भमा तपाईँले के जवाफ दिनुहुन्छ सभामुख महोदय? अर्को, राष्ट्रिय योजना आयोगलाई निकममा बनाउनु भयो, बजेट निर्माणको प्रक्रियामा कहीँ सहभागी हुनु भएन, यसको औचित्य के हो? यसको पनि म जवाफ चाहन्छु सभामुख महोदय। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निकममा बनाइएको छ, कालो धन थुप्राएर बसेका व्यक्तिहरूका पक्षमा यो विभागले काम गर्ने स्थिति बनेको छैन। किन यसरी राख्ने काम गर्नुभयो, यसको पनि म जवाफ चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री रघुजी पन्त। सभामुख महोदय मार्फत प्रधानमन्त्रीले केही प्रश्न सोध्न चाहन्छु, स्पष्ट गर्नुहोस् भन्ने चाहन्छु। 1, मुलुकको सर्वोच्च प्रशासनिक निकायको रूपमा रहेको प्रधानमन्त्री कार्यालय अझै कति व्यवस्थित छ, के तपाईँ त्योसँग सन्तुष्ट हुनुहुन्छ? 2, तपाईँले भारत भ्रमणको क्रममा इपिजी प्रतिवेदनलाई किन महत्त्व दिनु भएन? नेपाल सरकारको प्रधानमन्त्री रहेको तपाईँले इपिजी प्रतिवेदन कहिले बुझ्नुहुन्छ? 3, भारतको नयाँ संसद भवनमा लेखिएको मुरल नक्साबारे नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँको भनाइ के हो? यस विषयमा तपाईँले भारतीय प्रधानमन्त्रीलाई के भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभयो? 4, मुरल नक्साबारे नेपालको स्ट्यान्ड के हो? राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री कार्यालयमा रहेका अनावश्यक सल्लाहकारहरू हटाएर खर्च घटाउन प्रधानमन्त्रीले के कदम चाल्दै हुनुहुन्छ? सीमा समस्या समाधानको लागि तत्काल के पाइला चालिँदैछ, जानकारी दिइयोस्। धन्यवाद। माननीय सदस्य श्री प्रभु शाह। सम्मानीय सभामुख महोदय, वैदेशिक रोजगारमा ठगी कार्य बढ्दो छ, पीडितहरू न्याय पाउन सकिरहेको छैन। सम्मानीय प्रधानमन्त्रीले पीडितलाई क्षतिपूर्तिको कुरा गर्नु हो। हामी जान्न चाहन्छौँ दोषीलाई के कति कारबाही भएको छ। भन्सार र राजस्वको सरकारी रकम कथित पुरस्कारको नाममा 40-45% पैसा व्यक्तिको खातामा गइरहेको छ। यसलाई रोक्न सरकारको योजना के छ जान्न चाहन्छौँ। जनयुद्धका मृतकलाई शहीद घोषणा गर्दा सरकारले छानी नाम घोषणा गरेको देखियो, थुप्रै नाम छुटेको छ। यसलाई समेट्न सरकारको योजना के छ जान्न चाहन्छौँ। मानव विकास सूचकाङ्कमा पछाडि रहेका प्रदेश, जिल्ला र पालिकालाई विशेष आर्थिक प्याकेजका कुरा उठाएका थियौँ, यसको सम्बोधन किन गर्नु भएन जान्न चाहन्छौँ। आवासको अधिकार मौलिक अधिकार हो, 75,000मा सुरक्षित आवास निर्माण सम्भव छ। यदि छैन भने मौलिक अधिकारको रक्षाको लागि सरकारले कसरी अगाडि बढिरहेको छ जान्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे। सभामुख महोदय, सबभन्दा पहिले त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद। हामीले पटक पटक बजेट निर्माणमा सांसदहरूको भूमिका भएन भन्ने खालको कुरा उठायौँ। त्यो कुरालाई पछिल्ला वर्षमा, अब आउँदो वर्षमा त्यो कुरा सम्बोधन गर्नुभएको छ। अब माननीयले पत्र लिएर मन्त्रीका ढोका चार्नु पर्दैन जस्तो लाग्छ। सभामुख महोदय, जलाशययुक्त 1200 मेगावाटको बुढी गण्डकी र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, यो गेम चेन्जर प्रोजेक्टको यसको शिलान्यास कहिले गर्नुहुन्छ, डेट भनिदिनुहोस्। 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकारमा छुट्टै बनिसक्यो हुनाले अहिले केन्द्रीय राष्ट्रिय योजना आयोगको बदलिएको भूमिकालाई पुनर्संरचना गर्ने बारेमा के योजना छ? धन्यवाद। माननीय सदस्य श्री सूर्यप्रसाद ढकाल। सम्माननीय सभामुख महोदय, 24वटा राष्ट्रिय गौरवका योजनाहरूमा
व्यापक भ्रष्टाचार भइरहेको छ। 3 लाखमा सम्पन्न हुने योजनाहरू 3 करोड, 5 करोडमा सम्पन्न हुने योजनाहरूलाई 70 करोड र काठमाडौँ मधेसतराई फास्ट ट्र्याकमा टेन्डर गर्दा सेटिङको आधारमा टेन्डर गरिएको छ। प्याकेज नम्बर 3, प्याकेज नम्बर 5 र 6, प्याकेज नम्बर 8, 9, 10 यसको कागजपत्र उपलब्ध गराउन पर्छ भने पनि म उपलब्ध गराउने कुरा यहाँ जानकारी गराउन चाहन्छु र राष्ट्रिय गौरवका योजनालाई तोकेकै समयभित्र सम्पन्न गर्न र त्यहाँ भएको भ्रष्टाचारलाई नियन्त्रण गर्न, रोक्न र कामलाई चुस्त र व्यवस्थित गर्न सरकारले के गरिरहेको छ म प्रश्न गर्न चाहन्छु। मान्य सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, सरकारले निजी क्षेत्रलाई उत्साहित हुने खालको देखिने गरी कुनै योजना ल्याउन सकेन। थलिएको र निरुत्साहित भएको निजी क्षेत्रलाई नजरअन्दाज गर्दै जाँदा के मुलुकको अर्थव्यवस्थामा अपेक्षित सुधार होला? म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर। सम्माननीय सभामुख महोदय, 2080 3 महिना 8 गते प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्ने कार्यक्रममा प्रधानमन्त्रीलाई 2 दिन अघि नै प्रश्न गएर उत्तर तयार हुन्छ, तर त्यहाँ बस्ने प्रश्नकर्ताले गरेको प्रश्नको उत्तर नभेटिनुले प्रधानमन्त्रीको सचिवालय विज्ञ छैन भन्ने देखिन्छ। तलब भत्ता मात्र खाएर बस्ने सल्लाहकार हटाई चुस्त र सानो सचिवालय बनाउन सरकारको सरकारको आर्थिक भार पनि कम हुने थियो भन्ने प्रश्न म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री भगवती चौधरी। सम्मान्य सभामुख महोदय, भर्खरै सम्मान्य प्रधानमन्त्रीज्यूले व्यापार घाटा कम हुँदै गएको कुरा राख्नु भएको छ। व्यापार घाटा भन्दा यहाँको निजी क्षेत्रदेखि र उद्योग धन्दा सञ्चालनमा लाग्नु भएको लगानीकर्ता पुरै निरुत्साहित छ। त्यसो भएको हुँदा अब यो व्यापार घाटा कम हुने कुरा मलाई लाग्छ यो रिपोर्टमा यो चालु अबको केही भएको होला, तर अहिलेको अवस्थामा यो निजी क्षेत्र पुरै हतोत्साहित छ अथवा निजी क्षेत्र चाहिँ प्रोत्साहन छैन। यसको विषयमा यो सँगसँगै मानव विकास सूचाङ्कमा चाहिँ पछाडि परेको जिल्ला तथा पालिकाहरूमा चाहिँ बजेटले प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा ल्याइएको थियो, तर त्यस्तो उसमा मेरो जिल्ला पनि मेरो क्षेत्र पनि बोर्डर टाँसेको क्षेत्र छन्। त्यहाँ पर्यटकीय क्षेत्रदेखि पर्यटकीय गन्तव्यदेखि कृषि क्षेत्र अति फर्टाइल थियो, तर त्यहाँ बजेटहरू 1 लाख। मान्य सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीज्यूसँग प्रश्न छ। बजेट पूर्णतः असन्तुलित साथै समावेशी नभएको प्रमाणित भएको छ। तसर्थ राष्ट्रिय गौरवको योजना र अनिवार्य दायित्व घटाई विनियोजन विधेयक संशोधन गरी बढी बजेट स्थानीय तहमा वितरण गरियोस्। मान्य सदस्य श्री रामहरि खतिवडा। सभामुख महोदय, मैले भूकम्प पीडितहरूलाई पहिलो किस्ता गइसकेको र दोस्रो र तेस्रो किस्ता जिल्लामा नपुगेको र घर बनाइसकेका घरहरूलाई असार मसान्तसम्म जान्छ भनेर प्रधानमन्त्रीज्यूले योभन्दा पहिले जवाब दिनुभएको थियो। अहिलेसम्म त्यो रकम गएन, त्यसको बारेमा प्रधानमन्त्रीको जवाब चाहन्छु। विदेशमा गएका युवाहरूलाई स्वदेशमै ल्याएर काम दिने वातावरण सिर्जना गर्ने के योजनाहरू छन्? अब खाडीमा भेटौँ होइन, स्वदेशमै रोजगारको तिर्सना मेटौँ भन्ने खालका योजनाहरू कसरी ल्याउँदै हुनुहुन्छ? र 753 स्थानीय तहमा कालो पत्रे सडक निर्माण गर्ने कार्यक्रम कहाँ पुगेको छ? यसै वर्षदेखि प्रारम्भ गर्न पहल अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्य श्री सञ्जय कुमार गौतम। सम्मानीय सभामुख महोदय, हाम्रो सम्मानीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न छ।
यो बाढी पीडितहरूले भूकम्प पीडितहरू सरहको हैसियत प्राप्त गर्नुपर्ने तत्कालीन प्रधानमन्त्री सदैव सुशील कोइरालाको नेतृत्वमा नेपाल सरकारले नीतिगत निर्णय गर्यो। तर अहिले पनि बाढी पीडितहरूले न्याय पाएनन् सामान्य सभामुख महोदय, मेरो यो जिज्ञासा छ। अर्को कुरा चाहिँ यो संवैधानिक आयोगहरू तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत गयो। यो विषयमा बारम्बार हामीहरूले सदनमा कुरा उठायौँ, अहिले पनि कुरा उठेको छ, सङ्केत प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो। तर यो निकायहरूलाई किन प्रधानमन्त्री कार्यालय अन्तर्गत लैजानु पर्यो र अहिले पनि तत्कालीन परिस्थितिमा सामान्य प्रधानमन्त्रीज्यू पनि यसको विपक्षमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो स्मृतिले भनेसम्म। यो विषयमा चाहिँ गम्भीरतापूर्वक नेपाल सरकारले निर्णय गरोस् भन्ने चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सूर्य थापा। सम्मान्य सभामुख महोदय मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु। फुकोट कर्णाली र अरुण तल्लो आयोजना नेपालले आफै निर्माण गर्नुपर्ने अत्यन्तै कम लागतका सस्तो आयोजना हुन्, तर लगानी बोर्डलाई सामान्य छलफलसम्म गर्न नदिई किन नेपालको हित विपरीत भारतलाई सुम्पिएर आउनुभयो? यो राष्ट्रघात गर्नुभयो कि भएन? कालापानी, लिपुलेक र लिम्पियाधुराबाट भारतीय सेना फिर्ता गर्ने कुरा कहिलेदेखि गर्नुहुन्छ? मुरल नक्सामा समावेश रहेको लुम्बिनी र कपिलवस्तु हटाउने गरी भारत सरकारलाई कूटनीतिक नोट पठाउन किन रोक्नु भएको छ? कहिले पठाउनुहुन्छ? निर्वाचित सांसद र यो सम्मानित संसदको अपमान गर्ने गरी पक्षपातपूर्ण बजेट विनियोजन गरेका 3 जना पक्षपाती मन्त्रीहरूलाई कहिले बर्खास्त गर्नुहुन्छ? म सोध्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। ज्यू, प्रधानमन्त्रीज्यूले सबै देश अब विकासको चरममा पुगिसक्यो, केही गर्न पर्दैन भन्ने अर्थमा भन्नुभयो। भर्खरै प्रधानमन्त्रीले यस वर्ष मलखाद सहज वितरण भएको छ, किसानहरूले प्राप्त गरेका छन् भन्नुभयो। हिजो मात्र विभिन्न जिल्लाका विभिन्न ठाउँमा घन्टौँ लाइन बसेर 5 किलो 10 किलो खाद बुझेर किसानहरू झोक्राउँदै गएका छन्। त्यसले किसानको खेती गर्नु पुरा हुन्छ? प्रधानमन्त्रीज्यू, विभिन्न जिल्लाका कृषि सामग्री संस्थानमा सोद्धा मुलुकमा रहेको अहिलेको डिपोजिट खाद र भारतबाट ल्याउने भनिएको खादले 1/3 किसानलाई पनि पुग्दैन भनेर रिपोर्ट गर्छन्। यहाँले सोद्धा हुन्छ, अनि 1/3 किसानले खाद पाएर अरू किसानको खेती हुन्छ कि हुन्न? म प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, सर्वप्रथम त बजेट निर्माणमा देखिएको असन्तुलनलाई अब आइन्दा नदोरियोस् भन्ने दृष्टिकोणले प्रधानमन्त्रीले संसदको संलग्नताको जो कुरा गर्नुभएको छ त्यसको म हार्दिक स्वागत गर्छु। प्रधानमन्त्रीजीले यो वर्ष चाहिँ 78,000 टन मल आउँदैछ भन्नुभयो। हरेक वर्ष चाहिँ 5,40,000 न्यूनतम मेट्रिक टनको आवश्यकता पर्छ र गत वर्ष 3,40,000 मेट्रिक टन भन्दा बढ्ता आएन। गाउँ गाउँमा चाहिँ नि यो काला बजारियाले जति पनि मल बिक्री गर्न सक्छन्, तर अहिले यो के अरे धानको सिजन छ, मकैको सिजन छ, गाउँ गाउँमा मलको हाहाकार छ। यो हाहाकार अर्को वर्ष हामीले भोग्नु पर्छ कि पर्दैन? अहिले अन्यत्र अरू विषय भन्दा म प्रधानमन्त्रीलाई खालि एउटै यो कुरामा विश्वस्त भएर जिल्ला जान पाइयोस्। 5 वर्षभित्रमा 58% विदेशी कृषिजन्य आयातको निर्यात भएको छ भने 5 खरब रुपियाँ चाहिँ नि यो मान्य सदस्य श्री बुद्धिमान तामाङ। सभामुख महोदय, म सभामुख मार्फत प्रधानमन्त्रीलाई निम्नलिखित प्रश्न हुन चाहन्छु। पहिलो कुरा, अहिलेसम्म स्थानीय तहमा जाने जो बजेट छ त्यो बजेट चाहिँ नि खालि जनसङ्ख्या आधारमा गएको छ। यसलाई चाहिँ यो भौगोलिकता र विकटता र जनसङ्ख्या तीनटालाई चाहिँ नि हेरेर कहिलेदेखि यो तर्जुमा गर्न सकिन्छ? आगामी वर्ष हुन्छ हुँदैन? एउटा कुरा। दोस्रो कुरा, यो बुढी गण्डकी जो कुरा छ, यो 1200 जलाशय युक्त चाहिँ नि विद्युत छ, यसलाई कुन मोडेलमा यसलाई अगाडि बढाउनु खोजेको छ? यसको प्रश्न जवाब चाहियो। धन्यवाद। सदस्य श्री धवल शमशेर जवरा। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजीको कुरा पर्यटनको विषयमा सुन्यो, तर एउटा ठुलो सम्भावना बोकेको सुदूरपश्चिम मध्यपश्चिमको पर्यटनको विकासको क्रममा नेपालगञ्जबाट दिल्ली उड्ने
उडानको सम्भावना मित्रराष्ट्र भारतले खोलेको छ, त्यसको विषयमा हाम्रो सरकारले केही पनि कदम चालेको छैन। र अर्को पर्यटन विकासको पर्यटन कलेज नाथमको नगरपालिकाले जग्गा दिएको पनि विषयमा बजेट पनि हालिएको छैन। र कपास विकास समितिलाई खारेज गर्नेको मतलब त्यहाँ भएको जग्गा वितरण गरिदिने कार्यकर्तालाई र आफ्नो वोटरलाई भो भन्ने नेपालगञ्ज र बाँकेका जनताले र त्यो क्षेत्रका जनताले भनिरहेछ। कपास विकास समिति कुनै हालतमा खारिज हुनुहुन्न भन्ने हाम्रो सबैको माग छ। धन्यवाद। माननीय सदस्य श्री सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, विद्यार्थीहरूको रिपोर्ट कार्डमा फुल मार्क्स र पास मार्क्स हुन्छ। प्रधानमन्त्रीज्यूको रिपोर्ट कार्डमा कति अङ्क आयो त्यो जान्नको लागि चाहिँ नि जनता समक्ष सर्वे गर्नु पर्ला। फेल भइन्छ कि भन्ने डरले चाहिँ नि सर्वे नगर्ने कुरा नगर्नु होला। दोस्रो, प्रधानमन्त्री भनेको राष्ट्रको कप्तान हो, तर यही रोस्टमबाट हरेक मन्त्रीज्यूले बोल्दै गर्दा यहाँ सहकार्य र समन्वय राम्रो देखिएन, कमजोर देखियो। एक्जाम्पलको लागि माछामा भन्सार घटाइयो, तर कृषि मन्त्री भन्नुहुन्छ कर त मैले हेर्ने होइन, अर्थमन्त्रीज्यूलाई सोध्नु भन्नुहुन्छ। स्वास्थ्यमा दरबन्दी बढाइएन, तर सञ्चार मन्त्रालयमा भवन निर्माण र 28 करोड विज्ञापनको लागि दिएको छ। खानेकुरामा कर लगाइँदैछ, तर गरिबी निवारण मन्त्रालयसँग यो करले गरिब जनतालाई कस्तो मर्का पर्छ, कस्तो इम्प्याक्ट पर्छ भन्ने तथ्याङ्क छैन। त्यसकारण म सोध्न चाहन्छु क्याबिनेटमा यो सहकार्य र यो समन्वय किन यति कमजोर? धन्यवाद। माननीय सदस्य श्री मनिष झा। सम्मानीय सभामुख महोदय, सैद्धान्तिक दस्तावेज र त्यसपछि हामीले नीति तथा कार्यक्रम सुन्यौँ र त्यसैको एक्सन प्लानको रूपमा यो बजेट आएको भनेर बुझ्छौँ हामी। प्रक्रियागत रूपमा त्यस्तै हुने हो। तर नीति तथा कार्यक्रममा राखिएको नेपाली विदेशमा भएको नेपालीले मतदान गर्न पाउने भन्ने कार्यक्रमको झल्को बजेटमा कतै पनि देखिएन। त्यो किन झुक्याइएको हो, किन ठगिएको, त्यो बुझ्न सकिएन। अर्को, आत्मनिर्भरताको कुरा गर्नुहुन्छ, तर आत्मनिर्भर हुँदै गर्दाखेरि आत्मनिर्भर भइसकेको कुखुरा र माछा लगायतको क्षेत्रमा किन आयातमा शुल्क हटाइएछ, कर हटाइँदैछ, त्यो बुझिएन। प्रधानमन्त्रीज्यू तेस्रो पटक प्रधानमन्त्री कार्यालयमा पुग्नु भएको 213 दिन भयो आज, र यो आर्थिक सूचकहरूले पनि देखाउँछ कि उहाँले जस्तो परिकल्पनाहरू, जस्तो योजनाहरू देखाउँदै हुनुहुन्छ त्यो कार्यान्वयन भइराखेको छैन यो 213 दिनमा। त्यसैले उहाँको आशयलाई पत्याउने आधार। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा राष्ट्रिय अनुसन्धान विभाग, राजस्व विभाग र सम्पत्ति शुद्धिकरण विभाग, त्यसको ग्राभिटीलाई हेरेर प्रधानमन्त्रीको मातहतमा प्रधानमन्त्रीको कार्यालयमा राखियो। त्यो राख्दाखेरि त्यतिखेर विपक्षका साथीहरूले केपी ओली सर्वसत्तावादी भएको ठुलो आरोप लाग्यो। तर अहिले ती विपक्षी साथीहरू अहिले सत्तामा हुनुहुन्छ, त्यसकारण हिजो लगाइएको आरोप मिथ्या थियो भन्ने पुष्टि भयो। त्यो हिजोको त्यो विरोध यता संसदको रेकर्डमा होला, त्यो हटाउने बेला भनेर म सभामुख मार्फत प्रधानमन्त्रीलाई प्रश्न गर्छु। माननीय सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय एवं कार्यालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2080 साल असार 8 र 10 गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूलाई मात्र स्पष्टीकरणमा सहभागी गराइएको बेहोरा म जानकारी गराउँछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मलाई फेरि स्पष्टीकरणका लागि प्रश्न सोध्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिला हाम्रो मान्य प्रेम सुवालजी,
जो हरेक विषयमा आफ्नो धारणा बडो जोडदार ढङ्गले राख्ने गर्नुहुन्छ। उहाँले प्रतिरक्षा विश्वविद्यालयको बारेमा, खोप विश्वविद्यालयको बारेमा, कालापानी र युवाहरूको बारेमा प्रश्न राख्नु भएको छ। प्रतिरक्षा विश्वविद्यालयको बारेमा अध्ययन भइरहेको छ, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने सैद्धान्तिक सहमति छ। खोप विश्वविद्यालयको बारेमा मैले भनेको छु र यो पटक त्यसलाई अगाडि बढाउन आवश्यक तयारी गरिँदैछ। मैले कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा धेरै पटक यस सम्मानित सदनमा कुरा राखेको छु र पहिलो पटक भारत भ्रमणको बेलामा भारत सरकारका प्रधानमन्त्रीले सीमा समस्या हल गर्ने बारेमा निकै सकारात्मक कुरा राखेको पनि जानकारी भइसकेको छ र यसलाई छिटै समाधान गर्ने पहल गरिँदैछ। युवाहरूलाई रोजगारी दिने विषयमा सरकार गम्भीर छ र त्यसको तयारी गरिरहेको छ। अर्को माननीय अमरेश कुमार सिंहले राख्नुभएको छ, रणनीतिक सडकहरू अन्यत्र 1-1 करोडको भए, सुर्खेतमा मात्रै एउटैमा 10 करोड कसरी गयो भन्ने कुरा। अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नुभयो होला या दिनुहुनेछ। मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन। म प्रश्न भन्न चाहन्छु। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ। सार्वजनिक जग्गाको बारेमा मैले अघि नै कुरा राखिसकेको छु। अर्को मान्य रवि लामिछानेले राख्नुभएको छ, कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नुभएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो, एउटा पुस्ताले यो देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ। त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय, सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए,
उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो, ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। आवासको विषयमा पनि मैले राखिसकेको छु। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजनाबारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। अर्को मान्य सदस्य सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनीतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्। किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन। त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकताबारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ। र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ। र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्। केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। अब विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने क्रम जारी रहन्छ। यसै क्रममा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको
कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक बजेट तथा कार्यक्रम सम्बन्धमा राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगसँग सम्बन्धित विषयमा यस सम्मानित सदनमा मान्य सदस्यहरूले छलफलको क्रममा राख्नुभएका जिज्ञासा तथा सुझावका लागि सबभन्दा पहिला त म हार्दिक धन्यवाद दिन चाहन्छु र म मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूबारे स्पष्ट गर्ने प्रयास गर्दैछु। र यसो गर्दा मैले सबभन्दा पहिला त नेपाल सरकारको तर्फबाट भए गरेका कामको सामान्य समीक्षा सहित ती प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु भने अर्कोतिर ठोस रूपमा मान्य सदस्यहरूले उठाउनु भएका कतिपय ठोस प्रश्नको चाहिँ मैले त्यही रूपमा उत्तर दिने मेरो प्रयास रहनेछ। सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएको 6 महिना पुरा भएको छ। 6 महिनालाई सरकारको समीक्षाको अवधि मान्ने प्रचलन त नेपालमा छैन, तर यो सम्मानित सदनमा विश्वासको मत माग्दै गर्दा मैले प्रधानमन्त्रीको रूपमा हरेक पटक रिपोर्ट कार्डका साथ उपस्थित हुने वाचा गरेको थिएँ र त्यही वाचा अनुसार पनि म मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाफका सन्दर्भमा केही समीक्षात्मक टिप्पणी राख्न चाहन्छु। विगत 6 महिनामा सरकारका उपलब्धिहरूको सूची म प्रस्तुत गर्न गइरहेको छैन। मन्त्रालयहरूले त्यो सूची तयार गरेका पनि छन् र यसबीचमा अत्यन्त लोकतान्त्रिक र उत्साहजनक ढङ्गले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। अहिले म मन्त्रालयका विवरणहरूमा प्रवेश गर्न पनि चाहन्न, त्यो आवश्यक पनि छैन। त्यो विवरण सम्मानित सदन र सञ्चारकर्मीहरूका लागि उपलब्ध हुने नै छन्। म सरकारका उपलब्धि, सोच र गन्तव्यलाई मात्रै संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनले मलाई सरकारको नेतृत्व दिँदै गर्दा देशमा गम्भीर आर्थिक सङ्कटको स्थिति र एउटा भाष्य बनेको थियो। आम रूपमा नेपालको नियति श्रीलङ्काको जस्तै हुने भयो। यो भाष्य बौद्धिक वर्गमा मात्र सीमित थिएन, आम नागरिकसम्म पनि पुगेको थियो। टेलिभिजन र मोबाइलका स्क्रिनहरूमा छाइरहेको श्रीलङ्काको तस्बिरले सिङ्गो देशलाई आशङ्कित र एक हदसम्म त्रसित पनि बनाएको थियो। जतिसुकै निराशावादी पनि श्रीलङ्काको दुःस्वप्नबाट जागिसकेको छ, किनकि यसबीचमा अर्थतन्त्र केही जागेको छ अहिले। किनकि म यसलाई सरकारको उपलब्धिमा मात्र सीमित गर्न चाहन्न, यसलाई मैले राष्ट्रकै उपलब्धिको रूपमा उल्लेख गर्न चाहन्छु। अहिले सबैजसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। पछिल्लो 6 महिना यता कुल विदेशी विनिमय सञ्चिति 20.9% वृद्धि भएको छ। अब हामी 9.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने
सुरक्षित अवस्थामा रहेका छौँ। यसै गरी कुल वस्तु व्यापार घाटामा 15.2% कमी आएको छ। विप्रेसन उल्लेखनीय रूपमा वृद्धि भएको छ। गत वर्षको यसै अवधिका तुलनामा पर्यटक सङ्ख्या दोब्बर बढेको छ। ब्याङ्क दर र ब्याज दर क्रमशः घट्दै गएको छ। वित्तीय क्षेत्रको स्थायित्व र लगानीको वातावरणमा सकारात्मक सुधार आएको छ। चुहावटलाई कडाइका साथ नियन्त्रण गरिएपछि राजस्व परिचालनमा पनि क्रमशः सुधार आउँदै गएको छ। नेपाल विद्युत प्राधिकरण र नेपाल आयल निगम नाफामा गएका छन् भने नेपाल वायु सेवा निगमको आर्थिक अवस्था पनि सुधार उन्मुख छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालन गरिएको छ र ठुला सम्भावित लगानीकर्तासँग प्रधानमन्त्रीकै तहबाट मैले अग्रसरता लिएको छु र यसमा निकै सकारात्मक सङ्केतहरू देखिएका पनि छन्। यसै बिचमा करिब 35 अरब वैदेशिक सहायता सम्झौतामा हस्ताक्षर भएको छ। उद्योग क्षेत्रमा 274 परियोजना मार्फत करिब 35 अरब नै वैदेशिक लगानी र करिब 15,000 रोजगारी सुनिश्चित भएको छ। लगानी बोर्डबाट 954.30 मेगावाट विद्युत उत्पादन हुने गरी विभिन्न 6वटा जलविद्युत परियोजनाका लागि रु 1,67 अरब लगानी स्वीकृत भएको छ। आर्थिक सुधारकै परिणाम कम्तीमा 20,000 थप रोजगारी सृजना गर्ने गरी रु 2,05 अरब लगानीका 284 नयाँ स्वदेशी उद्योगहरू दर्ता भएका छन्। उत्तरी नाकातर्फ रसुवागढी, हिल्सा, कोदारी स्थित अध्यागमन कार्यालयहरू सुचारू भएका छन्। अर्थतन्त्रलाई गतिशीलतासँगै फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्यायको प्रत्याभूति, समष्टिगत आर्थिक स्थायित्व, सङ्घीयताको सबलीकरण र सुशासनको उद्देश्य सहितको अहिलेको बजेट प्रक्रियाबाट उत्पादन र उत्पादकत्व वृद्धि भई देशभित्रै आय र रोजगारीको अवसरहरूको प्रत्याभूति दिलाउन सरकार प्रतिबद्ध छ। आउँदो वर्ष आर्थिक र सामाजिक पूर्वाधारहरू निर्माण भई उच्च आर्थिक वृद्धिको आधार तयार हुने मेरो विश्वास रहेको छ। सम्माननीय सभामुख महोदय, मैले संसदमा सङ्कल्प गरेको थिएँ सुशासन सरकारको उच्च प्राथमिकता हुनेछ। मैले सरकारको यसबीचको सबभन्दा ठुलो उपलब्धि व्यवस्थाप्रति जनतामा जगाएको भरोसालाई मानेको छु। मैले नेतृत्व लिँदै गर्दा जनतामा राज्यप्रति र सरकारप्रति जुन निराशा, असन्तोष र आवेग थियो, अहिले त्यसमा सुधार भएको छ र यसलाई मैले जनतामा राज्यप्रति र सरकारप्रति भरोसामा जो अभिवृद्धि भएको छ यसबीचको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले मानेको छु। हाई प्रोफाइल व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनिरहेको थियो। त्यसले जनतामा ठुलो आक्रोश जन्माइ पनि रहेको थियो। त्यो असन्तोषले लोकतन्त्रप्रति नै नकारात्मक धारणा बनिरहेको थियो र नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गरेको इतिहासकै ठुलो अनुसन्धान र कारबाहीपछि जनतामा विश्वास जाग्न सुरु भएको छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण
यतिमा रोकिने छैन। यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाईँ, विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ। म यो विश्वास दिलाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्था गर्न रु 30 अरब रकम विनियोजन गरिसकिएको छ। देशमै मल कारखाना खोल्न लगानी बोर्डले अध्ययन सुरु गरिसकेको छ भने भर्खरैको भारत भ्रमणका क्रममा पनि यो विषय गम्भीर ढङ्गले उठेको छ र जोइन्ट भेन्चरमा फर्टिलाइजर प्लान्टको विकास गर्ने कुरामा सैद्धान्तिक सहमति पनि भएको छ। मेलम्ची खानेपानी आयोजनाका आवश्यक संरचनाहरूको मर्मत सम्मार सम्पन्न भई 12 महिना नियमित पानी वितरणको सुनिश्चितता गरिएको छ। यो अवधिमा विभिन्न आयोजना मार्फत 1,66,000 थप जनसङ्ख्यालाई प्रशोधित खानेपानी प्रत्याभूत गरिएको छ। भूमिहीन दलित र सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र वितरणमा तीव्रता ल्याइएको छ। गरिब पहिचान गरी परिचय पत्र वितरण गर्न थप 13 जिल्लामा तथ्याङ्क सङ्कलन भई विश्लेषण प्रक्रिया सुरु गरिएको छ। महिलामाथि हुने हिंसामा शून्य सहनशीलताको नीति अपनाउँदै राज्यका तर्फबाट पीडितहरूलाई संरक्षण र सहायता गरिएको छ। मुक्त कमैया, मुक्त हलिया, मुक्त कमलरी, हरुवा चरुवा लगायतका समस्याको दिगो र शीघ्र समाधान गर्न सम्बन्धित निकायहरूलाई क्रियाशील बनाउँदै लगिएको छ। सभामुख महोदय, म विस्तृत रूपमा जान चाहन्न, तर सदनलाई यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु कि यसबीचमा भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको छ। 408 मेगावाट विद्युत उत्पादन क्षमता थपिएको छ। थप 3% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भने विद्युतमा 100% जनताको पहुँच हुने सबै आधार तयार भएको छ। राष्ट्रिय स्तरका विकास आयोजना कार्यान्वयनमा देखिएका नीतिगत तथा अन्तर्निकाय समन्वय लगायतका समस्या समाधान गर्न 7 प्रदेशका मुख्यमन्त्री सहित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक सम्पन्न भएको छ र दिगो विकासका लागि लक्ष्यका सूचकहरूको पुनरावलोकन गरिएको छ र भने विकास सम्बन्धी बेग्लै कानुन निर्माणको प्रक्रिया अगाडि बढेको छ। अन्तर प्रदेश समन्वय परिषदको बैठक डाकिएको छ र त्यसमा समन्वयलाई अझ सुदृढ गर्ने प्रक्रिया अगाडि बढाइँदैछ। भर्खरको मेरो औपचारिक भारत भ्रमण सफल भएको छ। भ्रमणमा नेपाल र भारत बीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भइसकेको छ। यो देशका लागि अत्यन्त ऐतिहासिक र दूरगामी महत्त्वको सम्झौता हो भन्ने कुरामा देशमा कुनै विमति हुन सक्दैन।
त्यही क्रममा फुकोट कर्णाली 480 मेगावाट र तल्लो अरुण 669 मेगावाट निर्माण गर्ने विषयमा समाजदारी पत्रमा हस्ताक्षर भएको छ भने बुटोल गोरखपुर प्रसारण लाइन 400 केबी को शिलान्यास भएको छ। नेपाल र बङ्गलादेशका बीचमा विद्युत निर्यात गर्न नेपाल, भारत र बङ्गलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा अगाडि बढेको छ। तेस्रो देशसँग विद्युत निर्यातको बाटो खोल्ने यो प्रक्रिया नेपालको आर्थिक विकासमा ठुलो कोसेढुङ्गा साबित हुनेमा म विश्वस्त छु। मलाई लाग्छ सिङ्गो राष्ट्र पनि यसमा विश्वस्त भइ नै सकेको छ। सम्माननीय सभामुख महोदय, हरेक वर्ष हामी समाचार पढ्थ्यौँ र बडो हैरान पनि हुने गर्थ्यौँ। शैक्षिक सत्रको आधा समय बितिसक्दा पनि विद्यार्थीले पाठ्य पुस्तक पाएनन्। तर यसपटक भने तिनै सञ्चार माध्यममा हामीले हुम्लादेखि ताप्लेजुङसम्मका दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक पुगेको समाचार पढ्न पायौँ। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्बिर पनि हामीले अहिले समाचार पत्रहरूमा देख्न र पढ्न पायौँ। केही महिना अघिसम्म विद्यार्थीहरू नो अब्जेक्सन सर्टिफिकेट लिन भक्तपुरको सानो ठिमेमा मध्यरातदेखि कम्बल बोकेर लाइनमा बसेका समाचार आउने गर्दथे। विदेशमा पढ्न हिँडेका युवा विद्यार्थीमा त्यो यातनाले व्यवस्था र अवस्थाप्रति पक्कै पनि वितृष्णा जगाउने गर्दथ्यो। अहिले त्यो सर्टिफिकेट आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने भएको छ र विद्यार्थीहरूमा एउटा नयाँ आशा, भरोसा र हौसला बढेको छ। राहदानी लिन त्यस्तै सकस थियो। बिचौलियालाई हजारौँ तिरेर र हप्तौँ लाइन बसेर ठुलो प्रतीक्षापछि मात्र राहदानी हात पर्ने गर्दथ्यो। अहिले राहदानी विभाग अगाडि भिड छैन। आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन। आफ्नै मोबाइलबाट 24 घण्टा आवेदन दिन सकिन्छ। पछिल्ला 7 महिनामा मात्रै 18,431 विद्युतीय राहदानी वितरण भएको छ। त्यसैगरी राष्ट्रिय परिचय पत्रमा पनि ठुलो सुधार आएको छ। पुस 11 सम्म दैनिक 7,000 को सङ्ख्यामा छपाई हुने परिचय पत्र अहिले 2 शिफ्टमा 15,000 को सङ्ख्यामा छापिरहेको छ। 53 जिल्लामा 554 स्थानीय तहमा अभियान सञ्चालन गरी करिब 1,30,00,000 नागरिकको विवरण सङ्कलन गरिसकिएको छ। बढी भिडभाड हुने जिल्ला प्रशासन कार्यालयमा टाइम कार्ड एवं टोकन प्रणाली लागू गरिएको छ। अध्यागमन कार्यालयहरूमा अध्यागमन सूचना प्रणाली नेपाल पोर्ट लागू भएको छ भने हस्तलिखित भिसाको सट्टा QR कोड सहितको सिस्टम जेनेरेटेड भिसा लागू गरिएको छ र विद्युतीय सवारी चालक अनुमति पत्र प्रणाली थप 5 वटा यातायात व्यवस्था कार्यालयहरूमा लागू भएको छ। विभिन्न सरकारी कार्यालयहरूबाट निश्चित सार्वजनिक बिदाका दिनमा समेत सेवा प्रवाहको व्यवस्था गरिएको छ। कागज मुक्त, नगद मुक्त र लाइन मुक्त देश निर्माणका लागि मैले यसबीचका सुधारलाई साङ्केतिक तर निकै दूरगामी महत्त्वका निर्णय ठानेको छु। सार्वजनिक शिक्षा र स्वास्थ्य सरकारको उच्च प्राथमिकतामा छ। सरकारी, सामुदायिक तथा निजी अस्पताललाई कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे, बिरामीको निःशुल्क उपचारको लागि प्रदान गर्नै पर्ने व्यवस्था हुँदैछ। यसले लाखौँ गरिब परिवार लाभान्वित हुनेछन् भन्ने मेरो विश्वास छ। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको सुरक्षित हवाई उद्धारलाई बढाइएको छ। कैलालीको गेटामा शहीद दशरथचन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय खोल्ने निर्णय भइसकेको छ। लुम्बिनी प्रदेशमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको विशिष्टीकृत अनुसन्धान केन्द्र बन्दैछ। भरतपुर अस्पताल र भेरी अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्गिक अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय कार्यान्वयनमा गइ नै सकेको छ। तिलगङ्गा अस्पताललाई मानित विश्वविद्यालय बनाउने निर्णय भइसकेको छ र सरकारी अस्पतालहरूको स्तरोन्नतिसँगै नयाँ मेडिकल कलेजहरू थपिँदै गएका छन्। सरकारले प्रदान गर्दै आएका अत्यावश्यक औषधिहरू राज्यका तर्फबाट नै उत्पादन गरी औषधिमा आत्मनिर्भर बन्न नेपाल औषधि लिमिटेड मार्फत
तत्कालका लागि 18 प्रकारका औषधि उत्पादनको तयारी भइरहेको छ। स्वास्थ्य सम्बन्धी समस्या सम्बन्धमा परामर्श दिन टेलिमेडिसिन सेवा सुरु भइसकेको छ। आविष्कार, अनुसन्धान र नवप्रवर्धनलाई प्रोत्साहन र प्रवर्धन गर्न छुट्टै कोषको व्यवस्था गरिएको छ। रैथाने शिल्पकला तथा संस्कृति तथा पशुपति हिन्दू विश्वविद्यालय स्थापना तयारीका लागि प्रक्रिया पनि अगाडि बढ्दैछ। मित्र राष्ट्र टर्कीमा गएको विनाशकारी भूकम्पमा सहयोग स्वरूप स्वास्थ्य उपकरण, न्यानो कपडा, बेबी फुड लगायतका 22 टन राहत सामग्री पठाइएको छ। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना गरिएका देशको सङ्ख्या 181 पुगेको छ। प्रतिनिधि सभामा 7 र राष्ट्रिय सभामा 2 गरी 9 वटा विधेयक दर्ता गरिएका छन्। त्यसै गरी 8 वटा कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सहमति प्रदान गरिएको छ भने 11 वटा विधेयकलाई सैद्धान्तिक सहमति प्रदान गरिएको छ। विभिन्न विषयका 17 वटा नियमावली, 3 वटा गठनादेश र 5 वटा निर्देशिकाको तर्जुमा सहमति प्रदान गरिएको छ। सभामुख महोदय, संसदको पहिलो सम्बोधनमा मैले सङ्कल्प गरेको थिएँ, वैदेशिक रोजगारीमा गएका दिदीबहिनी दाजुभाइहरूलाई माथि राज्यको उपेक्षा अब अन्त गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित, सम्मानित बनाउन यसबीचमा केही महत्त्वपूर्ण र दूरगामी कामहरू भएका छन्। वैदेशिक रोजगारीमा गएका करिब 2 लाख नागरिक केही महिनाकै बिचमा सामाजिक सुरक्षा कोषमा जोडिनु आफैमा एउटा ऐतिहासिक उपलब्धि हो। यसरी आबद्ध व्यक्तिको कदाचित भवितव्यबाट निधन भएमा परिवारलाई पेन्सन र सन्तानलाई शैक्षिक वृत्तिको व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीलाई अब धेरै हदसम्म झन्झट र बिचौलिया मुक्त बनाइँदै लगिएको छ। श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिका क्रममा श्रमिकहरूले झेल्दै आएको शास्ति अन्त्य गरिएको छ। पुरै अवधिका लागि श्रम स्वीकृति प्रदान गर्ने र पुनः श्रम स्वीकृतिका लागि नेपाल आउनुपर्ने बाध्यताको अन्त्य गरी विदेशबाट नै अनलाइन प्रणालीबाट स्वीकृति प्राप्त हुने व्यवस्था मिलाइएको छ। यो आफैमा विदेशमा रहेका दिदीबहिनी दाजुभाइहरूको लागि एउटा ठुलो राहत बन्न गएको छ। यसै गरी 753 वटै स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत श्रम स्वीकृति सम्बन्धी सेवा प्रदान गरिएको छ। श्रमिकका गुनासो, ठगी र अन्य समस्याहरूलाई तत्परताका साथ सम्बोधन गर्न विदेश स्थित नियोगमा श्रम सम्बन्धी बेग्लै सम्पर्क व्यक्ति तोकिएको छ। श्रम तथा रोजगार मन्त्रालयमा 24 घण्टा गुनासो सुन्ने गरी श्रम कल सेन्टर सञ्चालनमा ल्याइएको छ र त्योसँगै ऱ्यापिड रेस्पोन्स टास्क फोर्स गठन गरिएको छ। यो अवधिमा वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका 1094 जना मृतकका कामदार परिवारलाई करिब 58 करोड राहत उपलब्ध गराइएको छ। अङ्गभङ्ग भएका 312 कामदारलाई 9 करोड सहयोग प्रदान गरिएको छ। यसबीचमा विदेशी भूमिमा समस्यामा परेका 156 जना नागरिकको उद्धार गरिएको छ। रोजगारीका क्रममा अशक्त भएका कामदारका सन्ततिलाई छात्रवृत्ति स्वरूप 2,33,74,000 रुपियाँ सहयोग उपलब्ध गराइएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरव लगायत सबै विकास आयोजनालाई छिटो सम्पन्न गर्न निर्देशन र अनुगमन गरिनुका साथै प्रक्रियागत झन्झट हटाउन गम्भीर पहल सुरु गरिएको छ। नतिजाका आधारमा पुरस्कृत र दण्डित दिने नीति लिई आयोजना प्रमुखहरूलाई जिम्मेवार बनाइएको छ। जनयुद्ध तथा विभिन्न जनआन्दोलनका घाइते तथा अपाङ्गहरूको निःशुल्क उपचार, सम्मान तथा जीविकोपार्जनसँग जोडिएका समस्या हल गर्न नीतिगत तयारी अगाडि बढाइएको छ। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएको छ। यो सँगै अब नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार सुनिश्चित भएको छ। गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने बाटो पनि खुला भएको छ।
नेपाल राजपत्रमा प्रकाशित हुन बाँकी रहेका 8471 शहीदको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिएको छ। रसुवागढी, हिल्सा, कोदारी स्थित अध्यागमन कार्यालयहरू सुचारू भएका छन्। 22 वटा नयाँ बोर्डर आउटपोस्टहरू स्थापना गरिएका छन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको नियमित गर्ने सम्बन्धमा कार्ययोजना तयार भएको छ। खेलकुद क्षेत्रको विकासका लागि सदन प्रयासका साथै नेपाली क्रिकेट टिमका प्रशिक्षक तथा खेलाडीहरूलाई नगद प्रोत्साहन उपलब्ध गराइएको छ। सभामुख महोदय, आज यो अवसरको उपयोग गरेर म अपिल गर्न चाहन्छु, केही हुँदैन, अवस्था बदलिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन। आज म यो अवसरको सदुपयोग गर्दै म विशेष रूपले अपिल गर्न चाहन्छु, केही हुँदैन, अवस्था बदलिनेवाला छैन भन्ने हीन भावनाबाट माथि नउठेसम्म यो देशले आफैमाथिको विश्वास फर्काउन सक्दैन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा देशमा 18 घण्टासम्म लामो लोड सेडिङ थियो भन्ने कुरा हामी कसैले बिर्सेका छैनौँ। केही महिनामै हामीले लोड सेडिङ मुक्त उज्यालो नेपाल बनायौँ र आज केही वर्षमै भारत र बङ्गलादेशलाई समेत बिजुली बेच्ने ठाउँमा हामी आइपुगेका छौँ। दृढ इच्छा शक्तिका साथ पहल गर्यो भने धेरै चिज हुन सक्छ भन्ने कुराको यो ठोस सबुत हो। पेट्रोलियम पदार्थको आयात न्यून बनाएर 10,000 मेगावाट बिजुली निर्यात गर्ने उत्साहजनक बिन्दुमा हामी आज आइपुगेका छौँ र यति उज्यालो भविष्यको यति नजिक, देशको यति उज्यालो भविष्यको यति धेरै नजिक हामी यसअघि कहिले पनि थिएनौँ। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकताहरूलाई विषयान्तर गरिरहेको भान हुन्छ। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा, ज्ञान र विवेक भन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही, सस्ता, बाजारु विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन। यो सत्य हो। लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ, जसले त्यस्तो पुस्ता जसले युद्धको विभीषिका देख्नु परेन। विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट, टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ। हाम्रो सार्वजनिक बहसको स्तर खस्किँदैछ। चौतर्फी अविश्वास खडा गर्ने
र लोकतान्त्रिक संस्था विरुद्ध मोहभङ्ग पैदा गर्ने प्रयासहरू भइरहेका देखिन्छन्। संसदसँगै पनि कहिलेकाहीँ मेरो गुनासो रहने गरेको छ। भर्खरको मेरो भारत भ्रमणमा वर्षौँदेखि रोकिएको नेपाल भारत पारवान सन्धि संशोधनसहित नवीकरण गरियो। भारत र तेस्रो विश्वसम्म विद्युत निर्यातका लागि ऐतिहासिक ब्रेक थ्रु भयो। तर हामीले यति ठुला उपलब्धिहरूलाई छाडेर मुर्गा राँगो कि भैँसी भन्ने विवादमा संसदको लामो समय लियौँ। यस्ता घटनाबाट जनतामा पर्ने प्रभावबारे यो सम्मानित सदन गम्भीर हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सामाजिक न्याय, सुशासन र समृद्धिलाई सरकारले सर्वोपरि लक्ष्यको रूपमा लिएको छ। संस्थागत तथा प्रक्रियागत सुधारका कार्य सरकारको उच्च प्राथमिकतामा छन्। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहेको छ र निरन्तर सक्रिय रहनेछ। विकास निर्माणमा तीव्रता, शान्ति प्रक्रियाको तार्किक निरूपण, सामाजिक न्यायको प्रत्याभूति, स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बनबाट राष्ट्रिय हितको अधिकतम रक्षाको लागि सरकारको प्रतिबद्धता म फेरि यो सम्मानित सदन समक्ष दोहोऱ्याउन चाहन्छु। सरकारलाई निरन्तर साथ र सहयोगका लागि आम जनसमुदाय, प्रशासन यन्त्र, संसद, गठबन्धनका सहयात्री, सञ्चार जगत, मित्र राष्ट्रहरू, सबै राजनीतिक दलहरूप्रति म आभार प्रकट गर्दै भविष्यमा पनि यसको निरन्तरताको अपेक्षा गर्दछु। आउँदा दिनमा यो सम्मानित सदनमा राष्ट्रको आर्थिक र सामाजिक जीवनका अझ धेरै उत्साहजनक र सुखद सूचकाङ्कहरू पेश गर्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले थोरै समीक्षात्मक यति टिप्पणी राखिसकेपछि म अब सिधै बजेटबारे उठेका केही ठोस प्रश्नको ठोस उत्तरतिर जान चाहन्छु। पहिलो र अलि सैद्धान्तिक र राजनीतिक महत्त्वको विषयमा यो सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पहिले पनि साङ्केतिक रूपमा भनेको छु, हाम्रो नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम घोषणा गर्ने प्रक्रिया परम्परा र त्यसलाई पारित गर्ने हाम्रो प्रणाली र लगत्तै बजेट वक्तव्य पाठ गर्ने र त्यसलाई पारित गर्ने प्रक्रिया र प्रणाली हाम्रो परम्परागत छ। यसले मान्य सदस्यहरूको लोकतान्त्रिक अधिकार र नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम बनाउने कुरा र बजेट निर्माणको कुरामा जुन सक्रियता र योगदान संस्थागत हुनुपर्ने हो त्यस्तो हुने गरेको छैन। मैले पहिला पनि भनेको छु, यो प्रक्रियालाई हामीले यसै पटक बदल्ने सोच त बनायौँ। यसै पटक नीति कार्यक्रम र बजेटको बीचको अवधि बढाउने, नीति कार्यक्रमको विषयमा सदनमा छलफल गरेपछि सांसदहरूले प्रस्तुत गरेका विषय समेतलाई समावेश गरेर त्यसलाई परिमार्जित गरेर टुङ्ग्याउने, त्यसै गरिकन नीति कार्यक्रमले अङ्गीकार गरेको विषयलाई आधार बनाएर बजेट निर्माण गर्ने र त्यो बजेटमाथि पनि सबै मान्य सदस्यहरू निर्वाचितदेखि समानुपातिक राष्ट्रिय सभाका सबैको पनि योगदानबाट त्यसलाई पनि संशोधन र परिमार्जन गर्ने र त्यसलाई एउटा नयाँ निष्कर्षमा पुर्याउने जमर्को हामीले नगरेको होइन। तर यो पटक हामीलाई समयको साह्रै ठुलो दबाब रह्यो, हामीले त्यसो गर्न सकेनौँ। म त्यसकारण नीति कार्यक्रम र बजेटका सन्दर्भमा यो सम्मानित सदन समक्ष र सबै राजनीतिक दल र नेताहरूलाई, राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई पनि र सम्पूर्ण बुद्धिजीवी नागरिक समाज र आम जनतासँग पनि म एउटा अपिल गर्न चाहन्छु। बजेट निर्माण प्रणालीमा सुधारका सम्बन्धमा सम्मानित यस सदनमा मान्य सदस्यहरूबाट जिम्मेवारीपूर्वक सुझावहरू प्रस्तुत त भएका छन्।
बजेट निर्माण प्रणालीमा सुधार ल्याउनकै लागि आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको बुँदा नम्बर 29 मा आगामी वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भए पश्चात फागुन मसान्तभित्र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदमा पेश गर्ने व्यवस्था मिलाइनेछ। यसबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता उप पर्याप्त छलफल गरी मान्य सदस्यहरूबाट प्राप्त मार्गदर्शन र सुझावका आधारमा यथार्थपरक बजेट तर्जुमा गर्न सघाउ पुग्ने विश्वास लिएको छ भन्ने विषय प्रस्तुत गरेको छु। बजेट निर्माणमा सांसदको कुनै पनि भूमिका नभएको आजसम्मको बजेट निर्माण गर्ने प्रणालीलाई परिवर्तन गर्दै आगामी वर्षदेखि बजेट निर्माण गर्ने कार्यमा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा सम्बन्धित क्षेत्रका अन्य सांसदहरू समानुपातिक समेत राष्ट्रिय सभाका पनि सांसदहरू समेतको सल्लाह अनुसार बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। संविधानमा व्यवस्था भएका मौलिक हकको संरक्षण र कार्यान्वयन गर्नु राज्यको प्रमुख दायित्व हो। नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी संविधानमा उल्लेखित मौलिक हकको कार्यान्वयन गर्न सरकार सदैव अग्रसर छ। यसका लागि आवश्यक कानुनहरूको तर्जुमा गरिनुका साथै सरकारको आवधिक योजना तथा वार्षिक कार्यक्रम मार्फत कार्यान्वयनमा जोड दिएको बेहोरा यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। संविधानतः नेपालको राष्ट्रिय एकताको प्रतीकका रूपमा सम्मानित राष्ट्रपति संविधानको पालक र संरक्षक मानिएको छ। सम्मानित राष्ट्रपति संस्थाले नेपालको संविधान, सङ्घीय कानुन एवं नेपाल सरकार मन्त्री परिषदको सिफारिस समेतका आधारमा नेपाली जनताको सर्वोत्तम हित र कल्याणका लागि संविधान र सङ्घीय कानुन बमोजिम कार्य सम्पादन गर्दछ। राष्ट्रपतिले आफ्नो पदीय काममा सहयोग पुर्याउन राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2074 मा बढीमा 7 जना विज्ञ नियुक्त गर्न सक्ने कानुनी व्यवस्था भए पनि 5 जना विज्ञ मात्र नियुक्त भई कार्यरत हुनुहुन्छ। म यो जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सुधारको सम्बन्धमा मान्य सदस्यहरूले दिनुभएको सुझाव सान्दर्भिक र महत्त्वपूर्ण रहेका छन्। नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार यस कार्यालयले मुख्यतः नेपालको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन तथा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय र सहजीकरण गर्ने, सरकारी निकायका काम कारबाहीको समन्वय, अनुगमन र सहजीकरण, सुशासन प्रवर्धन एवं प्रशासनिक सुधार जस्ता महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको छ। नेपालको संविधान बमोजिम प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने र आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदप्रति उत्तरदायी रहने व्यवस्था रहेको छ। प्रत्येक विभागीय मन्त्री र आफ्नो मन्त्रालयको कार्यप्रति प्रधानमन्त्रीप्रति समेत उत्तरदायी रहेर कार्य सम्पादन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु। मन्त्रालयका काम कारबाही प्रधानमन्त्रीसँगको समन्वयमा नै सम्पादन भइरहेका छन्। सबै मन्त्रालय तथा निकायहरूलाई उपलब्ध स्रोत साधनको सीमाभित्र रही सन्तुलित विभाजनको प्रबन्ध गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको भूमिका र कार्यक्षेत्रलाई थप प्रभावकारी बनाउन रणनीतिक योजना तयार गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। रणनीतिक योजना र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गरिनेछ। राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको कार्य सम्पादन प्रभावकारिताका सम्बन्धमा मान्य सदस्यहरूले देखाउनु भएको चासोप्रति म सकारात्मक छु र आफ्नो तर्फबाट त्यसमा सुधारको निम्ति पहल गर्ने विश्वास पनि दिलाउन चाहन्छु। योग्यता, क्षमता र निकायगत कार्य प्रकृतिको आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका साथै मन्त्रालय, निकायमा सचिव लगायत सबै कर्मचारीहरूको पदस्थापन तथा सरुवा गर्ने व्यवस्था मिलाइएको छ।
कर्मचारीलाई उत्प्रेरित गराउँदै कार्य सम्पादन स्तरका आधारमा आफ्नो कामप्रति उत्तरदायी बनाउने र प्रोत्साहन तथा दण्डको नीति लिइएको छ। मैले सरकारका उच्च पदस्थ पदाधिकारीहरूलाई जनताप्रति उत्तरदायी भई कार्य सम्पादन गर्न कडा निर्देशन दिँदै आएको छु। कुनै अमुक निकायमा पदस्थापन तथा सरुवा भई जान जोडबल गर्ने र कुनै निकायका पदहरू लामै समयसम्म रिक्त रहने परिपाटीको छिटै अन्त्य गरिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमको प्रयोग गरी राष्ट्रिय गौरवका तथा ठुला आयोजनाको नियमित अनुगमन गर्ने र प्रदेशसँग समन्वय गर्न सुरुवात गरिएको छ। आज बिहान मात्रै पनि मैले यसै प्रविधिको प्रयोग गरी एक्सन रुमको प्रयोग गरी आज बिहान मात्रै मैले सुनसरी मरिन डाइभर्सन र बबई डाइभर्सन आयोजनाको हेडवर्क्सको अनुगमन गरेँ र त्यो प्रभावकारी हुने विश्वास पनि महसुस गरिएको छ। सङ्घीय मन्त्री परिषद अझै सानो बनाउनुपर्छ भन्ने मान्यज्यूहरूको सुझावमा म आफू सहमत छु। यस विषयमा संसदमा रहेका सबै राजनीतिक दलबीच छलफल गरेर साझा सहमति निर्माण गर्न आवश्यक छ। राष्ट्रिय योजना आयोगलाई सरकारको विशिष्टीकृत संस्थाको रूपमा विकास गर्दै यसको भूमिका थप प्रभावकारी बनाउन पुनर्संरचना गर्ने तयारी रहेको पनि म जानकारी गराउन चाहन्छु। सार्वजनिक सेवा वितरण प्रणालीमा देखिने जनताका गुनासोलाई सम्बोधन गरी सार्वजनिक सेवालाई थप जिम्मेवार बनाउन तथा आम नागरिकका समस्यालाई समयमै सम्बोधन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2068 कार्तिक 17 गतेदेखि हेलो सरकार सञ्चालनमा आएको हो। नागरिकका गुनासा सिधै प्रधानमन्त्रीसम्म पुग्ने र तत्काल सम्बोधन हुने गरी एक संयन्त्र हुनुपर्छ भन्ने अवधारणामा यो आधारित रहेको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल र नागरिक एपको माध्यमबाट प्राप्त हुने गुनासो पनि सम्बोधन भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। विद्युतीय पोर्टल मार्फत नेपाल सरकारका सबै मन्त्रालय, केन्द्रीय निकाय तथा तिनै तहका सार्वजनिक निकायहरूको काम कारबाहीका बारेमा प्राप्त हुने जनगुनासोको व्यवस्थापन गर्न प्रभावकारी देखिएको यो प्रणाली सुसञ्चालनका लागि स्रोत साधनको अभाव हुन दिइने छैन। सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्त परिचालन विश्वव्यापी समस्याको रूपमा रहेको छ। विश्वव्यापी सम्पत्ति शुद्धिकरण र आतङ्कवादका बीच वित्त परिचालनबारे निगरानी गर्ने संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले तय गरेका 40वटा परिसूचकका आधारमा रहेर एसिया पेसिफिक ग्रुपसँगको सहकार्यमा नेपालको पारस्परिक मूल्याङ्कनको कार्य भइरहेको छ। यस संस्थाको निकट भविष्यमा नै हुने बैठकमा सम्पत्ति शुद्धिकरण निवारण र आतङ्कवादी क्रियाकलापमा वित्त परिचालनका सम्बन्धमा नेपालले गरेका कार्यहरूको प्रगतिबारे प्रस्तुत गरी अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त गराइँदैछ। नेपाल भारत बीचको सीमा समस्या सम्बन्धमा मेरो हालै सम्पन्न भारत भ्रमणका क्रममा गम्भीर छलफल भएको छ र भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीबाट प्रतिबद्धता व्यक्त गर्नुभएको विषय मैले यस सम्मानित सदन समक्ष जानकारी पहिले नै गराइ नै सकेको छु। स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गराउनु निर्वाचन आयोग र सरकारको कर्तव्य हो। निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा राजनीतिक दलले गर्न पाउने खर्चको सीमा तोकेको छ, साथै निर्वाचन आचार संहिताको समेत व्यवस्था गरेको छ। निर्वाचन कानुन तथा आचार संहिता विपरीत भएका कार्यमा कानुन बमोजिम कारबाही पनि गरिएको छ। सबै राजनीतिक दलसँग सहकार्य गरी स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन सरकार प्रतिबद्ध छ। खोप विश्वविद्यालयको सन्दर्भमा मान्यज्यूले उठाउनु भएको विषयलाई कानुन बमोजिम सहजीकरण गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रममाथि छलफलको क्रममा मान्य सदस्यहरूले उठाउनुभएका विषय, राख्नुभएका जिज्ञासा र दिनुभएका रचनात्मक सुझावका लागि फेरि एकचोटि हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सम्मानित सदनमा उठेका विषय र प्राप्त सुझावहरूलाई सरकारको कार्य सम्पादन र नीति निर्माणमा यथोचित सम्बोधन गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि मान्य सदस्यहरूबाट रचनात्मक सुझाव, मार्गदर्शन प्राप्त हुने विश्वास व्यक्त गर्दै मैले आफ्नो
प्रस्तुति टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।